त्यहाँ उसको अब अहिले त आइटिबिटी इन्डो टिबेटन बोर्डर पुलिस मात्रै होइन, पुरै इन्डियाको सेना अनि त्यस पछाडि चाहिँ यो सीमा सुरक्षा बल अनि अब सिआरपी जो चाहिँ अब सेन्ट्रल रिजर्भ पुलिस जो हतियारधारी नै हुन्छ ती सबै तैनात गरिसकेका छ त्यो क्षेत्रमा। त्यहाँ चाहिँ खेलकुद भवनहरू थिए, त्यहाँ वन कार्यालय थियो, त्यहाँ चाहिँ खुला मञ्चको रूपमा राखिएको थियो, कवर्ड हल थियो, अरू भवनहरू थिए। ती सबै अब यद्यपि जमिन अहिले पनि त्यहीँ छ हेर्नुहोस् है। फेरि अब कहिले जुगाको लडाइँको रूपमा गइसक्यो कि अब पछिल्लो चरणमा के छ भने चाइनिज सैनिकहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ लुगा दिएको छ कि त्यो लुगा चाहिँ लड्दा पनि केही हुँदैन, गोली पनि लाग्दा पनि केही पनि हुँदैन, चिसोले पनि केही गर्दैन, तातोले पनि केही गर्दैन, त्यो प्रकारको लुगा लगाएको त्यो तयारी छ होइन। सैनिकले चाहिँ अभ्यास गर्ने स्थलको रूपमा जुन विकास गरेको छ त्यो सानो जमिन त होइन, तर त्यो भएको जमिनमा मध्ये पनि आधा जमिन त काटिसकेको छ फेरि काली नदीले। चाहे त्यो एउटा घर मात्रै बन्ने जमिन किन नहोस्, त्यो त नेपालको जमिन हो। अनि 1 इन्च जमिन पनि हामी छोड्दैनौँ भनेर भन्ने नेताहरूले त्यत्रो जमिन चाहिँ किन छोडिरहेछन्। त्यो पछिल्लो चोटि चाहिँ खास गरी गलवानमा इन्डियाको जब विवाद बढ्यो चीनसँग, त्यस पछाडि उसले चाहिँ त्यो क्षेत्रलाई चाहिँ सैनिक जम्मा गर्ने ठाउँ पनि बनायो कि। अनि उनीहरूलाई एन्टी इन्डियन फिलिङ जनतामा बढाउनु छ र त्यो एन्टी इन्डियन देखाएर भोट बटुल्नु छ। त्यसका निमित्त मात्रै उनीहरू चाहिँ सीमाको समस्याको विषय उठाउँछन्, सीमा समस्याको समाधान चाहँदैनन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दाखेरि अनि अहिले महाकाली नदीको चाहिँ पारिपट्टि हाम्रो चाहिँ त्यो अहिलेको दार्चुला जिल्लाको सदरमुकामको तलपट्टि जुन बस पार्क छ त्यसको ठिक पश्चिमपट्टि हो। त्यहाँ राजा वीरेन्द्रले 35 सालमा वृक्षारोपण गरेको, त्यही भएर त्यसलाई वीरेन्द्र वन पनि भनिन्थ्यो त्यो ठाउँलाई होइन। अनि त्यो त अब छैन। अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने देशको भूभाग चाहिँ हराउँदाखेरि गुम्दाखेरि चाहिँ अर्कोले चाहिँ तटबन्ध बाँधेर लैजान खोज्दाखेरि चाहिँ चुपचाप बस्ने, यो कस्तो किसिमको नारा हो होइन। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालजी हुनुहुन्छ। विशेष त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले काली नदीको पश्चिमी क्षेत्र नेपाली भूमिमा भारतले एकतर्फी तटबन्ध बनाउन थालेको भन्दै यसलाई तत्कालै रोक्ने माग गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतका विदेश मन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको छ र परराष्ट्र मन्त्री प्रदीप गेवाली यति बेला भारत भ्रमणमा हुनुहुन्छ र सीमा विवादको विषयमा पनि कुराकानी हुन्छ भनेर नेपालले दाबी गरिरहँदा भारतले भने परराष्ट्र मन्त्री गेवाली भारत पुग्नु अगावै सीमाको विषयमा वार्ता हुन सक्दैन भनेर त्यो किसिमको टिप्पणी पनि आइसकेको अवस्थामा चाहिँ यो तटबन्ध जुन भारतले निर्माण थालिसकेको छ यो विषयमा उहाँले ज्ञापन पत्र त बुझाउनु भयो, नेपाल सरकारले थप यो विषयमा कुनै धारणा बाहिर नल्याइसकेको अवस्थामा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई। यहाँ धन्यवाद। अब जुन तटबन्ध बनाइरहेको छ भारतले, ज्ञापन पत्र बुझाउनु भयो। मैले जुन कुरा बारम्बार भन्दै आएको थिएँ त्यो कुरा चाहिँ इन्डियाको फरेन मिनिस्ट्रीको स्पोक्स पर्सन जो प्रवक्ता हो उसले चाहिँ पहिले जुन कुरा भन्दै आएको त्यही कुरा फेरि दोहोऱ्याएको छ। यसबाट उसले के थपेको छ भने नेपाल इन्डिया संयुक्त आयोग र सीमाको विषय फरक हुन् भनेर यो संयुक्त आयोगमा सीमाको कुरा नउठ्ने भनेर एक किसिमको पूर्व सङ्केत गर्यो। यद्यपि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ अब कुराकानी सुरु भएपछि अब यो कुरा पनि म उठाउँछु भन्नुभयो। उहाँलाई उठाउनबाट त इन्डियाले रोक्न सक्दैन, तर के भने अब यो विषयमा प्रवेश नगरौँ भनेर चाहिँ उताबाट चाहिँ काउन्टर आउन सक्छ होइन। तर प्रवक्ताले इन्डियाको विदेश मामिला सम्बन्धी मन्त्रालयको प्रवक्ताले योभन्दा पहिले जतिपटक नेपालले चाहिँ कूटनीतिक नोट पठायो, विरोध पत्र पठायो, प्रत्येक पटक उसले के भन्दै आइरहेछ भने जुन जमिन चाहिँ लिम्पिया झोरादेखि लिपुलेकसम्मको भूमि चाहिँ इन्डियाले नोभेम्बर 2019मा जुन राख्यो नि आफ्नो पोलिटिकल म्यापमा, त्यो हाम्रो सोभरेन टेरिटोरी हो भन्दै आएको छ। बाटो बनाएर हामीले विरोध गऱ्यौँ, त्यो बाटो पनि हाम्रै सोभरेन टेरिटोरीमै बनेको हो, त्यस कारण नेपाललाई सोध्ने कुरै थिएन भनेर भनेको छ। र अनि जब वार्ताको कुरा उठ्दाखेरि पनि वार्ता हुन्छ, तर यो टेरिटोरी जुन इन्डियाको सोभरेन टेरिटोरी हो, जुन चाहिँ नेपालको हामी
इन्टिग्रल पार्ट अफ नेपाल र सोभरेन टेरिटोरी अफ नेपाल भन्दैछौँ, त्यसलाई इन्डियाले पनि उत्तिकै जोरदार रूपमा सोभरेन टेरिटोरी अफ इन्डिया भनिराखेको छ र उसकै कब्जामा छ। त्यहाँ उसको अब अहिले त आइटिबिटी इन्डो टिबेटन बोर्डर पुलिस मात्रै होइन, पुरै इन्डियाको सेना अनि त्यस पछाडि चाहिँ यो सीमा सुरक्षा बल अनि अब सिआरपी जो चाहिँ अब सेन्ट्रल रिजर्भ पुलिस जो हतियारधारी नै हुन्छ ती सबै तैनात गरिसकेको छ त्यो क्षेत्रमा। अनि अब प्रतिक्रियाको कुरा गर्नुहुन्छ भने चाहिँ अब एक किसिमले भन्नुहुन्छ भने अब हामीले तटबन्धको विषयमा कुरा माग गरेका हौँ। नेपाल सरकारलाई चाहिँ जानकारी रहेछ कि रहेन सर यो विषयमा? हजुर, अब नेपाल सरकारको परराष्ट्र मन्त्री त्यहाँ जानुभन्दा धेरै पहिलेदेखि नै पत्रिकाको ब्यानर न्युज बनाएको छ कि इन्डियाले तटबन्ध एकपक्षीय रूपमा बनाउँदैछ भनेर। जानकारी नहुने त कुरै भएन। तर अब हाम्रो सरकार यस्तो हो कि अब 27 किलोमिटर बाटो भन्दा पनि थाहा छैन भन्छ होइन। अनि विगतमा भनेकै हो। अनि 200 वर्षको इतिहासमा नक्सा चुच्चे मैले देखेकै थिएन पनि भन्छन् होइन। अब यस्तो हास्यास्पद कुरा गर्ने सरकारको विषयमा त धेरै टिप्पणी के गरिरहनु र? त्यहाँ खास भारतले अहिले जुन तटबन्ध निर्माण गरिरहेको छ नि के गरिरहेको छ यति बेला? होइन, एक त तटबन्ध निर्माणको प्रक्रिया उसले सुरु गरिसक्यो, डोजर लगाएर खनेको। त्यस पछाडि चाहिँ अब ढुङ्गाहरू हाल्नको निमित्त अब चाहिँ त्यो त अब काली नदीले त अलिकति त्यसको प्रवाह अलिक तेजिलो छ, त्यसलाई रोक्नको निमित्त त अब चाहिँ कङ्क्रिट नै त्यो वाल चाहिँ त्यहाँ बन्छ होइन तटबन्ध। तर इन्डियाले तटबन्धका निमित्त त्यो क्षेत्र किन रोज्यो भन्ने कुरा पनि महत्त्वपूर्ण छ होइन। मेरो जानकारी अनुसार म गत साल चाहिँ पुस 1 गते म दार्चुलामा थिएँ होइन। त्यति बेला जुन होटलमा म बसेको थिएँ त्यहाँनिर चाहिँ बेलुका हामीले चाहिँ बन्दुक चलेको अथवा गोली चलेको आवाज सुन्यौँ। अनि हामीले सोद्धाखेरि चाहिँ त्यहाँपट्टिपट्टि चाहिँ इन्डियाले राति मात्रै होइन 24 घन्टा अब यो गोली हान्ने तारो लगाउने चाहिँ अभ्यास गर्छ र त्यो कहिलेकाहीँ गोली चाहिँ हाम्रोतिर पनि आइपुग्छ उछिटिएर भन्ने कुराहरू गरे। अनि भोलिपल्ट मैले चाहिँ त्यहाँ कुरा सोद्धाखेरि चाहिँ तर यो क्षेत्र चाहिँ हाम्रो हो भनेर भनेको पनि पाएँ मैले। र संयोगवश र सौभाग्यवश अब 3 दिन अगाडि दार्चुलाबाट एकजना युवक एकजना पत्रकार साथीले चाहिँ मलाई भेट्टाउन ल्याउनु भयो र मैले उहाँलाई सोधेपछि अनि यो विषयमा उहाँले अलिकति जानकारी गराउनु भयो। त्यो के रहेछ भनेदेखि 70 सालमा बाढी आएको रहेछ काली नदीमा। त्यो चाहिँ 70 सालमा बाढी आएर अनि बाढीले चाहिँ ठुलो जमिनको भाग चाहिँ अब पश्चिमतिर पारिदियो अनि पूर्वतिरबाट काली नदीले आफ्नो धार परिवर्तन गर्यो। अर्थात् नेपाली जमिन काटेर इन्डियाको साइडपट्टि पारिदियो, इन्डियाको धारचुला भनौँ न। यद्यपि हामीले एउटा कुरा म कहिले पनि किन बिर्सन चाहन्न भने हामीले चाहिँ त्यो सुगौली सन्धिलाई नेपालले मानुन्जेल मात्रै त्यो धारचुला हो इन्डियाको हो। तर हाम्रो क्लेम त ग्रेटर नेपालको क्लेम त त्यो त हाम्रो टेरिटोरी हो होइन। तर के भने नेपाल सरकारले नमानुन्जेल हामीले पनि त्यसलाई मान्नुपर्ने हुँदा धारचुला र दार्चुलाको बिचबाट काली नदी बग्छ। त्यसले कहिलेकाहीँ ठुलो बाढी आउँदाखेरि कहिले पश्चिमतिर हान्ने कहिले पूर्वतिर हान्ने गर्दाखेरि पूर्वतिर हानेको बेलामा अब जमिन नेपालको जमिनलाई कटान गर्दै नदी त्यहाँबाट बग्यो र त्यो जुन जमिन बाँकी थियो त्यो चाहिँ पश्चिमपट्टि पऱ्यो। र त्यहाँ के थियो त भन्ने कुरा महत्त्वपूर्ण हो कि त्यहाँ चाहिँ खेलकुद भवनहरू थिए, त्यहाँ वन कार्यालय थियो, त्यहाँ चाहिँ खुला मञ्चको रूपमा राखिएको थियो, कभर्ड हल थियो, अरू भवनहरू थिए। ती सबै अब यद्यपि जमिन अहिले पनि त्यहीँ छ हेर्नुहोस् है। फेरि त्यहाँ त्यो जमिन किनभने सैनिकले चाहिँ अभ्यास गर्ने स्थलको रूपमा जुन विकास गरेको छ त्यो सानो जमिन त होइन। तर त्यो भएको जमिनमा मध्ये पनि आधा जमिन त काटिसकेको छ फेरि काली नदीले। त्यहाँ कभर्ड हल आधा मात्रै छ, खेलकुद मैदान आधा मात्रै छ होइन। अनि हाम्रो माग ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको माग चाहिँ के भने तटबन्ध बनाउने कुरा एक त सीमा नदी सुगौली सन्धिलाई मानुन्जेल, यद्यपि सुगौली सन्धिका अनुसार पनि त्यो सीमा नदी होइन। तर नेपाल सरकारले महाकाली सन्धि गर्दाखेरि इन्डियासँग गर्दाखेरि त्यो मेजर ठाउँमा चाहिँ काली नदी चाहिँ बोर्डर रिभर हो भनेर चाहिँ त्यहाँ लेखेकै छ। त्यसलाई मानिसकेपछि अब हामी पनि बाध्य भएर त्यसलाई चाहिँ बोर्डर रिभर त मान्नु पऱ्यो, नत्र भने सुगौली सन्धि अनुसार चाहिँ काली नदीको पश्चिम धारसम्म नेपाल हो होइन। अनि अहिले इन्डियाले चाहिँ त्यो ठाउँ किन रोज्यो भन्दाखेरि अब सैनिक अभ्यास सैनिकहरूले चाहिँ अब चाहिँ बन्दुक पड्काउने गोली चलाउने त्यो तारो हान्ने जुन एउटा क्षेत्र बनाएका छन् अभ्यासको स्थल, अब त्यसलाई चाहिँ सुरक्षित राख्नको निमित्त किनभने धार परिवर्तन गर्दाखेरि चाहिँ कहिलेकाहीँ ठुलो बाढी आयो भने त्यो जमिन पनि काट्ने सम्भावना छ काली नदीले। अनि त्यो जमिन बचाउनको निमित्त
भनेपछि अब त्यो जमिन बचाउन उसले तटबन्ध बनाउने हो भने थप नेपालको जमिन अथवा नेपालको तटबन्ध पनि भत्काउन सक्ने सम्भावना उत्तिकै प्रबल छ। त्यस कारणले नेपाल सरकारले आफ्नो जमिनमा त्यति बेला बाढी आउने साथै बाढी रोकिसकेपछि बेली ब्रिज हालेर हुन्छ कि झोलुङ्गे पुल हालेर हुन्छ कि त्यहाँ त आफूले तटबन्ध निर्माण गरेर चाहिँ इन्डियासँग कुराकानी गरेर आफ्नो जनतालाई त्यहाँ लगेर बसाउनु पर्थ्यो। जनतालाई चाहिँ उल्टो अब कहाँ कहाँ चाहिँ घडेरी मिलाएर राख्यो होला त्यसको अध्ययन म गरिरहेको छु। भनेपछि इन्डियाले अहिले मिलाएर राखिएको पनि छ नेपाली जनता त के भने त्यहाँ जुन उनको जमिन थियो यद्यपि त्यहाँ त के भने अब भनौँ न अहिले पनि हेर्दाखेरि जनताको जमिन थोरै थियो होला किनभने अब त्यहाँ वन कार्यालय खेलकुद भवन अनि चाहिँ अब कबड हल त्यस पछाडि यो खुला मञ्च भनौँ न हामी यहाँ भन्छौँ नि त्यस्तै किसिमको ठुलो मैदान त्यो त अब सरकारी थियो होइन। अब त्यो बगाएपछि सरकारको बगाएपछि त अब के फरक पर्छ नेपाल सरकारलाई त आफ्नो जमिन बग्नु र नबग्नुसँग मतलब नबग्नु मुलुक जस्तो देखिन्छ कि होइन भने एक इन्च जमिन छोडिदिन भन्ने प्रधानमन्त्री ओलीले भन्नुभएको छैन अस्ति अन्तर्वार्तामै भन्नुभयो न्युजको अन्तर्वार्तामा हाम्रो सीमाको जमिन हामी छोड्दैनौँ भनेर होइन। अनि उहाँको कुरा सीमामा नपार्ने अब कालीपारी छ अहिलेको नक्सामा कालीपारी देखाएको छ त अनि कसले अधिकार दियो केपी शर्मा ओलीलाई अथवा चाहिँ यो भूमि व्यवस्थापन मन्त्रालयको चाहिँ मन्त्री के अरे के अर्याल पद्म अर्यालले कसले अधिकार दियो त्यो कालीपारीको जमिन छोडेर चाहिँ नक्सा बनाउनु भनेर। अहिले सुनिन्छ सुस्तामा पनि जमिन चाहिँ करिब 14-15 हजार हेक्टर जमिन चाहिँ छोडेको छ नक्सामा छैन होइन। अनि नक्सामा छोड्दै जाने अनि नक्सामा भएको जमिन चाहिँ हामी लिएरै छाड्छौँ भन्ने नक्सामै नराख्ने त्यसो गरेपछि त छोडेको भएन नि त। तर जनताले त देखिरहेछन् किनभने मैले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको के देखिन्छ भारतले तटबन्ध निर्माण होइन तटबन्ध निर्माण गर्नुको उद्देश्य नेपाली जमिनलाई आफ्नोतिर पार्ने र काली नदीबाट त्यो भूभागलाई बचाउने र नेपाल साइडपट्टि नदीको धारलाई भनौँ न दबाब दिने भनौँ न। त्यहाँ तटबन्ध बनेपछि त अब काली नदी त स्वतः पूर्वपट्टि धानी नै भयो पूर्वपट्टि त हाम्रो जमिन छ हाम्रो त तटबन्ध छ हाम्रो पनि यद्यपि अब चाहिँ त्यति ठुलो चाहिँ नदीको प्रवाहले अब कुन ढङ्गको बनेको छ हाम्रो चाहिँ तटबन्ध त्यसलाई भत्काउन सक्छ। किनभने हाम्रो माग के थियो भनेदेखि तटबन्ध बनाउन पाइन्छ तर बोर्डर रिभरमा तटबन्ध बनाउँदा दुवै देशको सहमति चाहिन्छ र यो जमिन हाम्रो भन्ने कुरा देखिसकेको छ। र मलाई दुःख केमा लागेको छ भने मैले ज्ञापन पत्र पठाएँ अध्यक्षको हैसियतले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको र हुन त अब न्युज आएको हुनसक्छ आज मैले हेरेको छैन तर जुन परम्परागत रूपमा जुन शैलीमा चाहिँ नेपाली पत्रकारिताले राष्ट्रिय महत्त्वका विषयलाई चाहिँ त्यति महत्त्व नदिएको देखिएको छ नि। अब यो त त्यो जमिन त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको मात्रै क्लेमको विषय हो त यो त सारा नेपालीले क्लेम गर्नुपर्ने ठाउँ हो नि त। चाहे त्यो एउटा घर मात्रै बन्ने जमिन किन नहोस् त्यो त नेपालको जमिन हो। अनि एक इन्च जमिन पनि हामी छोड्दैनौँ भनेर भन्ने नेताहरूले त्यत्रो जमिन चाहिँ किन छोडिरहेछन्। अनि हामीले कुरा उठायौँ कि तटबन्ध रोक बनाउन र सुगौली सन्धिकालीन नक्सा निकाल सुगौली सन्धिकालमा जो नदी कहाँबाट प्रभावित भएको थियो त्यो नाप अनि त्यस पछाडि चाहिँ कहाँ तटबन्ध बनाउनु पर्ने हो बनाऊ। किनभने फिल्ड बुकमा त काली नदीको चौडाइ त देखिन्छ अनि कहाँनिर चाहिँ काली नदी बगेको थियो त्यो बेलामा भन्ने कुरा पनि थाहा हुन्छ। त्यसरी पो तटबन्धबाट चाहिँ नदी नियन्त्रण गर्नु पर्यो। अनि अर्काको जमिनलाई बचाउनुको निमित्त र आफ्नो पार्नको निमित्त अनि नेपालतिर चाहिँ नदीको धार फर्काइदिनुको निमित्त इन्डियाले बदनियतपूर्वक तटबन्ध निर्माण गर्नु गइरहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ नि कालापानी लेक लिम्पियाधुरालाई कायम गरेरै छाड्छौँ भनेर जुन अभिव्यक्ति बारम्बार आइरहन्छ नि हजुर त्यो अनुसार काम पनि त भइरहेको होला। अब त्यो अनुसार काम त बल्ल हाम्रो परराष्ट्र मन्त्री त्यहाँ गएर कुरा गर्नुभयो कि म यो चुचे नक्साको विषयमा कुरा गर्छु भन्नुभयो। अहिले भर्खरै पनि हाम्रो कुरा भयो इन्डियाको चाहिँ फरेन मिनिस्ट्रीको प्रवक्ताले चाहिँ अब यो नेपाल इन्डिया संयुक्त आयोगमा हुने कुराकानी र सीमा सम्बन्धी समस्या फरक कुरा हुन् यो आयोगको बैठकमा यो कुरा उठ्दैन भनेर उसले भनिसक्यो। यद्यपि हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ म कुरा उठाउँछु भन्नुभएको छ होइन। किनभने मैले पहिलेदेखि नै तपाईँसँग पनि कुरा गरेको छु यो विषयमा कि इन्डियाले हाम्रो जमिनलाई सोभरेन टेरिटोरी भनेर उसको म्यापमा राखिसकेपछि उसले एक रति पनि त्यहाँ पश्चाताप गरेको र चाहिँ हाम्रो गल्ती भयो भन्ने किसिमको सङ्केत गरेकै छैन। र अहिले हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर पनि त्यो हाम्रो परराष्ट्र मन्त्री पुग्नुभन्दा पहिले नै विदेश मन्त्रालयको इन्डियाको विदेश मन्त्रालयको प्रवक्ताले चाहिँ यो सीमा समस्याको विषयमा त कुरै उठ्दैन भन्नुको अर्थ त्यो जुन हाम्रो चाहिँ लस्ट टेरिटोरी पनि दुईवटा भयो हाम्रा एउटा चाहिँ लिम्पियाधुरादेखि कालापानीसम्मको अर्को चाहिँ ग्रेटर नेपालको टेरिटोरी होइन। ग्रेटर नेपालको टेरिटोरी 60,000 देखि 1 लाख स्क्वायर किलोमिटरसम्म छ हाम्रो इन्डियाले कब्जा गरिरहेको र अहिले चाहिँ 400 स्क्वायर किलोमिटरमा हामी तय कराई गर्दाखेरि पनि त्यसमा उसले चाहिँ कुनै किसिमको
सदासेता देखाएको सङ्केत नै गरेको छैन र अब नेपालले कुन रूपमा यसलाई चाहिँ अगाडि लिएर जान्छ। अब सीमाबाट हाम्रो क्षेत्रबाट अब आइटिबिटी मैले अघि पनि भनिसकेँ, आइटिबिटी मात्रै होइन, अब नेपाल इन्डियाको चाहिँ पुरै सेना, त्यस पछाडि चाहिँ अब सीमा सुरक्षा बल, सिआरपी, सारा चाहिँ चारै किसिमका चाहिँ सुरक्षा बल, उनीहरूका सुरक्षा निकायका चाहिँ अब एक्टिभिस्टहरू भनौँ न, अब सैनिकहरू कति सङ्ख्यामा छन्? यति सङ्ख्या भन्ने नै भएन, किनभने अहिले त्यो पछिल्लोचोटि चाहिँ खास गरी गलवानमा इन्डियाको जब विवाद बढ्यो चीनसँग, त्यस पछाडि उसले चाहिँ त्यो क्षेत्रलाई चाहिँ सैनिक जम्मा गर्ने ठाउँ पनि बनायो कि, त्यस कारणले यति सङ्ख्या छ भन्ने कुरा अब नेपाल सरकारले सोध्न सक्दैन र उनीहरूले पनि औपचारिक रूपमा हाम्रो सङ्ख्या यहाँ यति छ भनेर भन्दैनन्। त्यसले गर्दा यो चाहिँ अब हाम्रो चाहिँ अब जासुसी संयन्त्रलाई थाहा होला होइन। तर के भने चारै किसिमका माथि लिम्पियाझोडाको चुच्चो भेदसम्म पनि अब भारतीय सैनिक बसेको कुरा चाहिँ त्यो स्पष्ट भइसकेको छ र उनीहरूका गाडीहरू चाहिँ बख्तरबन्द गाडीहरू लाम लगाएर हिँडेको पनि पत्र पत्रिकामा हामीले मेन न्युजकै रूपमा चाहिँ देखिसकेका हौँ। अब यही बिचमा त्यो प्रधानमन्त्रीसँगको अन्तर्वार्ताकै कुरा गर्दाखेरि पनि चीन भारतको युद्ध भयो भने चाहिँ नेपालले कसको साथ दिन्छ भन्ने किसिमको आशयको जुन प्रश्नहरू राख्दा प्रधानमन्त्रीले हामी कसैको पक्षमा छैनौँ भन्ने किसिमको जुन किसिमको अभिव्यक्ति दिनुभयो नि, अब त्यो चीन भारतको युद्ध हुने सम्भावना पनि त्यत्तिकै नजिक आइरहेको अवस्था हो होइन। एउटा कुरा के भने गलवानमा जुन 20जना कि 22जना जति इन्डियाली सैनिकहरू चाहिँ मारिए नि, त्यो कुरा चाहिँ अब हतियार बिना मारिएका छन् मार्नु त होइन, धक्कामा होइन, कुटेरै भिडियो नै बाहिर आएको छ। अनि पछिल्लोचोटि पनि अलिकति विवाद हुँदाखेरि चाहिँ एउटा खोलामा चाहिँ अब इन्डियन सैनिकलाई चाहिँ चिनिया सैनिकहरूले लात्तीले हान्दै पानीमा चाहिँ चपल्दै गरेको पनि देखिएको हो होइन। त्यो कुरालाई इन्डियाले चाहिँ प्रष्ट रूपमा मोदीले नमाने तापनि भित्रभित्रै कति बेला चाहिँ बदला लिन सकिन्छ भन्ने किसिमको भावनाले काम गरिरहेछ। त्यसले गर्दाखेरि त्यहाँ सैनिक तैनात गर्ने, त्यो कुरालाई विवादका रूपमा चाहिँ अगाडि लिएर जाने, कसले कसलाई जित्ने, अब कहिले जुगाको लडाइँको रूपमा गइसक्यो कि। अब पछिल्लो चरणमा के छ भने चाइनिज सैनिकहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ लुगा दिएको छ कि त्यो लुगा चाहिँ लड्दा पनि केही हुँदैन, गोली पनि लाग्दा पनि केही पनि हुँदैन, चिसोले पनि केही गर्दैन, तातोले पनि केही गर्दैन, त्यो प्रकारको लुगा लगाएको त्यो तयारी छ होइन। त्यो सैनिकहरूलाई त्यो लुगा दिइसकेको छ होइन, त्यो न्युज आइसकेको छ बाहिर। र अब तपाईँले भन्नुभयो यो काल्पनिक कुरा हो, हामी त के भने चीन र इन्डियाको लडाइँ झगडा नहोस् भन्ने चाहन्छौँ, किनभने हामी चाहिँ उनीहरूको बिचमा झगडा भयो भने पनि हामी मिचिन्छौँ। अब एउटा भनाइ के छ भने दुईवटा हात्ती चाहिँ प्रेम गरेर चाहिँ सागबारीमा बस्यो भने पनि साग सबै नोक्सान हुन्छ, तिनीहरू चाहिँ झगडा गरेर चाहिँ सुँडले हानाहान गऱ्यो भने पनि त्यो साग नाश हुन्छ भने जस्तै हामी बिचमा छौँ। यद्यपि त्यो भनाइ ठ्याक्कै त लागु नहोला, तर के भने यदि इन्डिया र चाइनाको बिचमा वार हुन्छ भने त्यति बेला हामी बिचमा बसेको मुलुकको नाताले हामीले कुनै पनि साइड लिनु हुँदैन भन्ने कुरा केपी शर्मा ओलीको छ, त्यसको चाहिँ म समर्थन गर्छु। र हामी वास्तवमा हाम्रो जुन भौगोलिक अवस्थिति छ त्यसको कारणले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ चीनसँग रक्षा सन्धि गरेको भए अथवा इन्डियासँग रक्षा सन्धि गरेको भए एक अर्को मुलुकसँग चाहिँ के अरे इन्डियासँग चाहिँ कसैले केही शत्रुता भयो र लडाइँ भयो भने नेपालले सघाउनुपर्छ भनेर चाहिँ हामीले सन्धि गरेको भए होइन। तर उल्टो बरु के भने 1792मा भएको एउटा सन्धिमा त यदि नेपाललाई कुनै मुलुकले आक्रमण गरेछ भने बाह्य मुलुकले त्यसलाई विफल पार्न चिनिया सेना चीनपछि हट्ने छैन भनेर पो लेखेको छ होइन। अब त्यो सन्दर्भलाई जोडेर चाहिँ अब नेपाल र चीनको बिचमा सैनिक गठबन्धन भएको भए हामी कुनै एउटा चाहिँ देशको पक्षमा लाग्नुपर्ने हुन्थ्यो, तर त्यस्तो छैन। त्यस कारणले हामी दुवै देशलाई मित्र ठानेर हामी चाहिँ तटस्थ भएर लडाइँ नगर भने बरु लडाइँ रोक्ने कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीले म मध्यस्थ गर्न पनि सक्छु भन्नुभएको छ, त्यतातर्फ नै हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अब यही सीमाकै विषयमा विवादको कुरा धेरै ठाउँमा विवाद छ हजुर। अनि लिपुलेक लिम्पियाझोडा कालापानीको विषयमा चाहिँ भारतले अब कुरै गर्न चाहँदैन भन्ने किसिमको जुन अहिले पछिल्लो समयको त्यो घटनाक्रमहरूले पनि त्यो देखाइरहेको छ नि। अनि एउटा कुरा नि होइन सन्दीपजी एउटा कुरा नि, नेपाल सरकार जहिले पनि ट्र्याकभन्दा बाहिर गएर कुरा गर्छ कि नेपाली जनतालाई चाहिँ हामी राष्ट्रवादी छौँ भनेर देखाउनुको निमित्त कुरा गर्छ, तर तार्किक निष्कर्षमा पुर्याउने गरी कुरा अगाडि बढाउँदैन। अब सीमा सम्बन्धी कुरा चाहिँ परराष्ट्र सचिव स्तरीय त्यो जुन संयन्त्र छ त्यसले चाहिँ तय गर्ने, त्यसले बैठक निर्धारण गर्ने, त्यसले चाहिँ त्यो समस्या फाइन्ड आउट गर्ने, समाधानको उपाय के हो पत्ता लगाउने भनेको छ, त्यतातर्फ नजाने।
अनि परराष्ट्र मन्त्री स्तरीय जुन चाहिँ नेपाल इन्डिया संयुक्त आयोग हो, अब त्यसमा त यसपटक चाहिँ 1 दर्जन समस्या अथवा विषयवस्तुलाई लिएर हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ होइन। अब चाहिँ यो अहिले भएको कोभिडको विषयलाई लिएर, त्यस पछाडि अरू किसिमका चाहिँ अब के अरे दुबानका समस्याहरू अनि अरू सरसहयोगका कुराहरू, अब यी धेरै कुराहरू छन् र एकदमै कङ्क्रिट एजेन्डा यो चाहिँ इन्डियाले हाम्रो जमिनलाई उसको नक्सामा राखेको कुरा र हामीले नक्सा बनाएको कुरा। अब कुन चाहिँ नक्सा सही हो त? हामीले नक्सा बनायौँ, हाम्रो जमिन इन्डियाको नक्सामा छ, अनि इन्डियाले नक्सामा उसको नक्सामा हाल्यो, हामीले पनि हाम्रो नक्सामा हालेका छौँ। अब विश्व चाहिँ चकित छ क्या, अब यो जमिन चाहिँ कसको हो त? इन्डियाले त्यसै पनि विवादास्पद बनाइदियो कि उसको नक्सामा हालिदिएर होइन। अनि हाम्रो प्रधानमन्त्रीले म पहिले सेना हटाउँछु अनि मात्रै नक्सा बनाउँछु भन्नुहुन्थ्यो, तर पछि चाहिँ नक्सा बनाउनु भयो होइन। अब त्यो अर्धसैनिक बल भन्ने कि अब पूर्ण सैनिकै बसिसकेको ठाउँमा अब अर्धसैनिक भन्ने त एउटा खालि थेगो जस्तो मात्रै रहन गयो होइन। किनभने त्यहाँ त सङ्ख्या बढाउँदै गएको छ, त्यहाँ आबादी बढाएको छ, त्यहाँ चाहिँ सैनिकहरूको सङ्ख्या चाहिँ बढाएर चाहिँ सैनिकहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमका भवनहरूको निर्माण भइसकेको छ भने पुरालाई खटाउनु पनि भयो प्रधानमन्त्री ओलीले होइन। अब उसले सेना खटाइरहेछ अनि हाम्रो सशस्त्र प्रहरी बल होइन, त्यो पनि सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने अब 100 बराबर यतापट्टि 10 पनि हुँदैन होइन। अनि त्यो कुरा चाहिँ के भने देखाउनको निमित्त जनतालाई नेकपाको सरकार चाहिँ राष्ट्रवादी छ भन्ने देखाउनुको निमित्त अनि बिओपी बनाउने, तर त्यसले चाहिँ आवश्यक पर्दाखेरि चाहिँ मुठभेडमा जान नसक्ने। हामीले के भने के माग गऱ्यौँ ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको तर्फबाट भने त्यहाँ सेना नै लानु पर्यो ताकि नेपाली जनतालाई हामी सुरक्षित छौँ भन्ने एउटा चाहिँ प्रत्याभूति होस्। सेनालाई त्यहाँ लगेर चाहिँ स्थापित गर्नु भनेको इन्डियासँग भिडन्त गर्नु होइन नि त। आफ्नो जमिनको रक्षाका निमित्त आफ्नो सेना पठाउनुको निमित्त डराइन्छ भने नि त्यो सेनाको के काम, त्यो रक्षा मन्त्रालय किन चाहियो होइन। त्यस कारण पहिलो कुरा चाहिँ इन्डियाले त्यो जमिन नछाड्ने सङ्केत यसबाट पनि देखाइसक्यो र अब चाहिँ एक सूत्रीय एजेन्डामा नेपाल जानु पर्यो कि यो तिम्रो नक्साबाट हाम्रो जमिन राखेको जुन भाग हो त्यो हटाऊ, त्यसलाई करेक्सन गर र अर्को चाहिँ तत्काल त्यहाँबाट इन्डियन सेना हट्नको निमित्त तालिका घोषणा गर। त्यसरी जान्छ भने यो समाधान त्यो कुरातिर जान्छ, होइन भने गफ मात्रै कसरी सम्भावना छ? प्रधानमन्त्रीको उच्च स्तरीय राजनीतिक भेटघाट भनेको अब भारतका कर्मचारीहरूसँग मात्रै हुन थाल्यो। प्रधानमन्त्रीसँग डाइरेक्ट 1-to-1 वार्ता गर्ने त्यो समय त अब धेरै पर धकिलिसक्यो नि होइन। त्यही त मैले भन्न खोजेको कुरा चाहिँ के भने एउटा कुरा त यसपटक हेर्नुहोस् परराष्ट्र मन्त्री त्यहाँ गएको मलाई चित्त बुझेको छैन। काम चलाउ सरकारको प्रधानमन्त्रीले छिटो छिटो चुनाव गर्ने हो, चुनाव पनि हुन्छ कि हुँदैन सर्वोच्च अदालतको कोर्टमा चाहिँ बल छ होइन, निर्णय आउन बाँकी छ भने अब कोभिडको बेलामा उनीहरूका मान्छे चाहिँ भटाभट पठाउने, त्यही बेला चाहिँ यो सरकार चाहिँ यो संसद विघटन गर्नुभन्दा पहिले नै यो भ्रमण भएको भए एउटा कुरा थियो। किनभने दीर्घकालीन प्रभाव पर्ने गरी काम चलाउ सरकारले चुनावमा त्यसको चाहिँ फाइदा लिने गरी, मलाई त डर के छ भने यो चुनावमा फाइदा लिनको निमित्त परराष्ट्र मन्त्रीको भ्रमण हुँदैछ कि जस्तो लाग्छ मलाई। हेर्नु फाइदाको लागि यो भ्रमण फाइदाको लागि बिचमा त कोभिड लगायत विभिन्न कारण देखेर भेट हुन सकेको थिएन होइन। अनि अब हामीलाई चाहिँ कस्तो भइरहेछ भने कुटाइ खाने हामी, पीडित हुने हामी, दबिएका हामी, कमजोर बनाइएका हामी कबाट भन्दा इन्डियाबाट। अनि उसले चाहिँ हाम्रो गल्ती भयो भन्नुपर्नेमा उल्टो हामी चाहिँ अब तपाईँ नरिसाइदिनुहोस् न भनेर पो जाँदैछौँ त। चट्याममा गालामा हान्ने अनि तपाईँको हात दुख्यो होला भनेर भनिन्छ भने त्यो कस्तो सम्बन्ध हो भन्नुहोस् त। अब यो यतिका लामो समय जुन कालापानी लिम्पियाधुरा लिपुलेकको कुरा उठिसकेपछि अब नक्सा छापियो, अनेक विभिन्न क्रियाकलापहरू भए होइन, विभिन्न घटनाहरू पनि घटे। अब यो यतिका लामो समय बितिसक्दाखेरि चाहिँ यसले ठ्याक्कै एउटा निचोड निकाल्ने अवस्था अहिलेसम्म आइसकेको छैन। जति जति लम्बिँदै गयो त्यति घाटा हुन्छ कि अब कस्तो अवस्था दिन्छ यसले? जति लम्बिन्छ नेपाललाई घाटा, जति लम्बिन्छ इन्डियालाई फाइदा। तपाईँलाई म अलिक पछाडि लैजान चाहन्छु। श्याम शरण भन्ने व्यक्ति जो नेपालमा राजदूत पनि थिए अनि
उनको लेख चाहिँ द हिन्दूमा हो कि द टाइम्स अफ इन्डियामा हो छापिएर यहाँ नेपालमा नयाँ पत्रिकाले अनुवाद पनि छापेको थियो। त्यसमा के भनेर उनले भने नि, नेपाल चाहिँ सीमा समस्यालाई तार्किक निष्कर्षमा पुर्याएर अब यो सीमा विवाद कहिले पनि उठ्दैन भन्ने तहमा लैजानै चाहँदैन। यहाँका पार्टीहरू पनि त्यसै गर्छन्, किनभने उनीहरूलाई एन्टी इन्डियन फिलिङ जनतामा बढाउनु छ र त्यो एन्टी इन्डियन देखाएर भोट बटुल्नु छ। त्यसका निमित्त मात्रै उनीहरू चाहिँ सीमाको समस्याको विषय उठाउँछन्, सीमा समस्याको समाधान चाहँदैनन्। त्यो सत्य हो, सत्य हो। तपाईँ भन्नुहोस् न, एउटा व्यक्ति नेपाल सरकारमा जागिर खायो भने 58 वर्षमा रिटायर हुन्छ होइन। अनि 62मा सुरु भएको सीमा त्यो हाम्रो जमिनको कब्जा अब आज 2020 भयो होइन, 58 वर्ष भयो। अनि 58 वर्ष पुगेर 59 वर्ष लाग्यो। अनि यति लामो समयसम्म एउटा विषय चाहिँ लगातार तन्किरहन्छ। इन्डियालाई त के छ, ऊ त बसिरहेछ। यो समस्याको समाधान जति लम्ब्याउँछ उसले समाधानका निमित्त हुने वार्ता मार्फत ऊ जसरी लम्ब्याउँछ उसलाई त्यति फाइदा छ, किनभने ऊ त्यहाँ बसिरहेकै छ, उसलाई त केही गर्नु छैन। पीडित पक्ष त हामी हौँ होइन। भोको भएको पक्षले पो छिटो छिटो भात पकाउने, छिटो छिटो खाजा पकाउने र खाने। अगाएकोले त हाम्रो नेपालीमा उखान छ नि, भनाइ छ नि एउटा, के अरे अगाएकोले भन्छ डाँडा पारी पुगेर मात्रै खाउँ बाटो हिँडिरहेको बेलामा, भोकाएकोले भन्छ डाँडा कट भन्नुभन्दा पहिले नै खाउँ किनभने म डाँडा कट्नै सक्दिनँ भने जस्तै समस्या लम्ब्याउँदा भारतलाई फाइदा छ, समस्या लम्ब्याउँदा हामी चाहिँ समस्यामा परिरहन्छौँ। यो कुरा अब सरकारले चाहिँ बुझ्नुपर्ने हो। अब विगत यति लामो समय, अब अस्ति भर्खरै हामीले जुलुस सुन्यौँ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्छन् अब राजावादीहरू। तर चाहिँ नेपालको मागै गरेर आन्दोलन गरिरहेका छन् नि होइन, उहाँहरूले त अब अखण्ड नेपाल भन्नुहुन्छ। त्यो अखण्ड नेपाल भनेको अखण्ड सुदूरपश्चिम भन्ने पनि नारा लागेको थियो। त्यही मेची महाकालीको नेपाल अखण्ड भनेको भने त्यो पनि 400 स्क्वायर किलोमिटर र सुस्तामा जमिन छैन। त्यो विषयमा उहाँहरूको त्यत्रो ठुलो आपत्ति पनि देखिँदैन। अब अखण्ड भनेर चाहिँ अब हामी पनि ग्रेटर नेपालको पक्षधर हौँ भन्ने हो भने ग्रेटर नेपाल शब्दै प्रयोग गर्नु पऱ्यो नि त। टिस्टादेखि सतलजसम्मको अखण्ड नेपाल भन्नु पऱ्यो नि त। त्यो अमूर्त कुरा गर्दै हिँड्नुभएको छ उहाँहरू होइन। यद्यपि त्यसलाई स्वागतयोग्य किन मान्नुपर्छ भने कमसेकम अखण्ड नेपालको कुरा उहाँहरूले गर्नुभयो होइन। तर के भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दाखेरि अनि अहिले महाकाली नदीको चाहिँ पारिपट्टि हाम्रो चाहिँ त्यो अहिलेको दार्चुला जिल्लाको सदरमुकामको तलपट्टि जुन बस पार्क छ त्यसको ठिक पश्चिमपट्टि हो। त्यहाँ राजा वीरेन्द्रले 35 सालमा वृक्षारोपण गरेको, त्यही भएर त्यसलाई वीरेन्द्र वन पनि भनिन्थ्यो त्यो ठाउँलाई होइन। अनि त्यो त अब छैन। अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने देशको भूभाग चाहिँ हराउँदाखेरि गुम्दाखेरि चाहिँ अर्कोले चाहिँ तटबन्ध बाँधेर लैजान खोज्दाखेरि चाहिँ चुपचाप बस्ने, यो कस्तो किसिमको नारा हो होइन। त्यस कारणले अब हाम्रो चाहिँ वस्तुवादी दृष्टिकोणबाट हामी कहिले पनि हिँडेनौँ के। हामीले आदर्शका कुरा गऱ्यौँ, हामीले जनतालाई आकर्षण दियौँ, हामीले जनतालाई लालिपप दिन खोज्यौँ, हामी जनता बिर्सिन्छन्, जनतालाई के थाहा छ र भने जस्तो कुरा गऱ्यौँ। तर जनतालाई थाहा छ नि त कसरी जनतालाई झुट्याउँदैछ सरकारले। अब हाम्रो जनता चाहिँ सीमावर्ती जनता इन्डियापट्टि गएर किनबेल गर्नुपर्ने, अनि त्यहाँ सिमानाको विषयमा नारा जुलुस भयो भनेदेखि अस्ति भर्खर नारा जुलुस गर्दैछ, अहिले यहाँ किन्न आइस तँलाई लाज छैन भनेर चाहिँ गाली गर्छन्। अब भोको पेट छ त्यहाँ गएर किन्नु पऱ्यो, नेपालको बजारमा त्यो चिज छैन। अनि यसरी सीमाका जनतालाई तर्साएर पीडित बनाएर उपेक्षित बनाएर अर्कोबाट चाहिँ हेपिने बनाएर हामी चाहिँ राष्ट्रवादको नारा उडालिरहेका छौँ। यसबाट सरकारले एक कदम माथि उठेर आफ्नो कुरा स्पष्टसँग राख्नु पऱ्यो र तालिकाबद्ध रूपमा कुरा गर्नको निमित्त इन्डियालाई बाध्य पार्नु पऱ्यो। अनि पो हामी चाहिँ साँच्चै हो रहेछ भन्ने बुझ्छौँ। अब खालि वार्ताको निमित्त वार्ता। अब तपाईँहरूको के छ त, अन्तिममा पनि छ हामी कुराकानीको। तपाईँहरूले जुन ज्ञापन पत्र बुझाउनु भयो, थप कार्यक्रम केही छ? थप कार्यक्रमका सन्दर्भमा चाहिँ त्यो अब कालीबारी छ। तर म चाहिँ केही समयमा अब 10-8 दिन 10-15 दिन लाग्न सक्छ त्यो क्षेत्रमा म जाने तयारीमा छु। यो जुन अहिले इन्डियाले जुन तटबन्ध बनाउँदैछ त्यसको ठ्याक्कै अब चाहिँ हाम्रो मैले अघि भने दार्चुला जिल्लाको सदरमुकाम खलङ्गाको जुन बस पार्क छ त्यसको ठ्याक्कै पश्चिमपट्टि हो त्यो कुरा होइन। त्यहाँ गएर त्यसको भौगोलिक अवस्थिति पहिले के थियो, यता नेपालपट्टि नै त्यो जमिन हुँदाखेरि कसरी बगायो, कति भूभाग के अरे बग्यो। अनि अहिले सुनिन्छ त्यहाँ त्यो बाढी आइसकेपछि पनि थप जमिन पनि कालीले काट्दै गइरहेछ भनेपछि त्यो जमिन काटेर हाम्रै काट्यो हो। पहिले पनि हाम्रै पश्चिमतिर पारिदियो, फेरि काट्यो, त्यो हाम्रै जमिन काटेको हो। अब जति बचेको छ त्यसलाई बचाउनको निमित्त इन्डियाले तटबन्ध बनाएर त्यो सबै जमिनलाई आफ्नो पार्दैछ र त्यो चाहिँ हुनु भएन। नेपाल सरकारले त्यसलाई रोक्नु पर्यो र जमिन चाहिँ बचाउनको निमित्त
तटबन्ध आफैले बनाउने, बेली ब्रिज राखेर हुन्छ कि झोलुङ्गे पुल राखेर हुन्छ कि त्यहाँ चाहिँ आफ्नो अफिसहरू स्थापना गर्नु पर्यो र जमिनको हकभोगमाथि आफ्नो स्वामित्व स्थापित गर्नु पर्यो। यो माग हाम्रो हो। एक्लै जाँदै हुनुहुन्छ तपाईँ? होइन, एक्लै त नभनौँ अहिले, किनभने त्यहाँका साथीहरू थुप्रै छन्। हामी पनि यहाँबाट ग्रेटर नेपालको यो एजेन्डा बोकेर हिँडिरहनु भएको छ, सुरक्षा खतरा पनि होला नि तपाईँलाई? होइन, सुरक्षा खतरा चाहिँ कस्तो भने म हिँडेको 31 वर्ष भयो होइन। म कुनै अब 31 घन्टा 31 महिना त्यस्तो होइन होइन। 31 वर्ष चाहिँ अब 3 दशक 1 वर्ष पुगिसक्यो भने अब एउटा कुरा चाहिँ के भने सुरक्षा खतराबाट त्यो व्यक्ति डराउँछ जसलाई मर्नदेखि डर लाग्छ। मलाई चाहिँ अब मृत्यु अवश्यमा भावी छ, म त्यहीँ जाँदा मर्न सक्छु। तपाईँलाई भनिरहेको छु जानुभन्दा पहिले नै मर्न सक्छु। अब कसैले आएर गाडीले ठक्कर दिएर मर्न सक्छु। आफै घरमा के अरे बाथरुममा नुहाउँदै चिप्लिएर मर्न सकिन्छ। मैले भन्न खोजेँ मृत्यु जहाँ पनि छ। फाइट फर गुड फाइट, असल लडाइँ लड्दै मर्ने मेरो उत्कट अभिलाषा छ। त्यसले गर्दाखेरि मलाई मृत्युसँग कुनै किसिमको डर छैन। सरकारले यतिखेर केही भन्न चाहनुहुन्छ? ज्ञापन पत्र त बुझाउनु भयो। हजुर, सरकारले हामीले जुन ज्ञापन पत्र बुझायौँ, हामीले त्यहाँ चाहिँ एउटा त त्यो जमिन हाम्रो हो, तटबन्ध बनाउन रोक भनेका छौँ। अर्को चाहिँ त्यहाँ इन्डियन सेनाले चाहिँ यो प्र्याक्टिस गर्छ बन्दुक पड्काउने, त्यसबाट नेपाली जनतालाई पनि ठुलो आतङ्क सिर्जना भएको छ। कति बेला आएर बन्दुक पड्केर हामीलाई लाग्ने हो, बन्दुकको गोली उचिटिएर आउने हो। एक दुई घटना भइसकेका छन् भन्दा पनि मलाई उहाँले त्यति बेला सुनाउनु भएको थियो। त्यस कारण तत्काल एउटा त त्यसलाई असैनिक क्षेत्र बनाउनु पऱ्यो, अर्को चाहिँ तटबन्ध रोक्नु पऱ्यो र सुगौली सन्धिकालीन नक्सा निकालेर अनि काली नदीको प्रवाह अथवा काली नदी कहाँ थियो अनि कसरी तटबन्ध बनाएर काली नदीलाई चाहिँ पहिलेकै उसले ओगटेको क्षेत्र त्यो कायम हुनु पऱ्यो होइन। त्यो चाहिँ हाम्रो चाहिँ बागमती नदीमा दुईतिर चाहिँ त्यो बाटो बनाएर, धोबी खोलामा दुईतिर बाटो बनाएर चाहिँ साँगुरोमा चाहिँ नदीलाई पारस्ती गरी काली नदीलाई त साँगुराउनु भएन। काली नदीको जति क्षेत्र हो उसको चाहिँ बहावको जुन क्षेत्र हो त्यो क्षेत्रलाई कायम गरेर बल्ल त्यसै अतिरिक्त भागमा मात्रै आफ्नो भागमा चाहिँ तटबन्ध निर्माण गर्नु पर्यो। किनभने यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाको मात्रै माग हो, सही गरेर पठाएको एउटा चाहिँ कागजको खोस्टो मात्रै हो भनेर सरकारले उपेक्षा नगरोस्। यो चाहिँ देशको राष्ट्रियता र भौगोलिक अखण्डताको कुरा हो र राष्ट्रियता र भौगोलिक अखण्डतामा प्रधानमन्त्रीले नक्सामा भएको जमिन 1 इन्च पनि छोडिदिन जुन भन्नुभएको छ त्यो उहाँले अक्षरशः व्यवहारमा लागू गर्नु पर्यो भन्ने चाहिँ म सरकारलाई अनुरोध गर्छु। यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो विषय गम्भीर थियो, यसमा तपाईँले मेरो राय लिने अथवा मसँग संवाद गर्ने जुन एउटा अवसर मलाई दिनुभयो त्यसका निमित्त म चाहिँ अब इन्द्रणी खबर अनलाइन टेलिभिजन र व्यक्तिगत रूपमा सन्दीपजीप्रति म आभारी छु। धन्यवाद।